समृद्धिको आधार भनेकै सूचना प्रविधि हो भनेर हामीले स्वीकार गरिसकेका छौँ सैद्धान्तिक रूपमा, तर यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा पनि तपाईँ हामी सबैलाई सफलता दिनुहोस्। सरकार सुशासन सामाजिक न्याय र समृद्धिको मूल एजेन्डा सहित अघि बढिरहेको छ। हामी यसकै मुख्य सोचमा आधारित रहेर आगामी 16 योजनाको तयारीमा पनि जुटेका छौँ र यो इन्फोटेकको जुन सुरुवात हुन खोज्दैछ यो समयका हिसाबले पनि धेरै उपयुक्त समय छ भन्ने मलाई लागेको छ। किनभने आगामी पञ्चवर्षीय योजनालाई डिजिटल्ली कसरी लैजाने, होइन, यो हाम्रो यसको ट्रान्सफर्मेसन कसरी गर्ने र नेपालको आर्थिक समृद्धिलाई कसरी विकास गर्ने भन्ने विषयमा एउटा हामी छलफलको क्रममा छौँ। म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, हामीले यो 16 राष्ट्रिय योजना निर्माणको गृह कार्य जुन गरिरहेका छौँ यसमा हामीले के भनेका छौँ भने संरचनागत र संस्थागत पुनर्संरचना पनि जरुरी छ र हाम्रो बिचमा एकरूप बुझाइ पनि जरुरी छ र अबको हाम्रो लगानी सूचना र प्रविधिको क्षेत्रमा हुनुपर्छ र सूचना र प्रविधिको क्षेत्रबाट लगानी गर्न सक्यौँ र यसलाई एउटा रूपान्तरणकारी आयोजनाहरू सञ्चालन गर्न सक्यौँ भने हामीलाई के विश्वास छ भने अर्थतन्त्रमा जुन हाम्रो एउटा मन्द स्थिति देखा परिरहेको छ यो सबल भएर जानेछ र रोजगारको सिर्जना पनि हुनेछ र हामी अगाडि बढ्न सक्नेछौँ भन्ने हामीले सोचेर हामी एउटा गृह कार्य गरिरहेका छौँ योजना आयोगमा। त्यस कारण म यहाँ तपाईँहरू थुप्रै विज्ञ साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, मैले नेपेको पनि छु, त्यस कारण यहाँहरू सबैलाई मेरो के पनि आग्रह छ सँगसँगै यो अवसरमा यो मौकामा भए हामी जसरी अहिले नयाँ बजेट निर्माणको कार्यक्रममा पनि अगाडि लागिरहेका छौँ, 16 योजना निर्माणमा पनि हामी अगाडि लागिरहेका छौँ, यो विषयमा नीतिगत रूपमा हामी कसरी अगाडि बढ्दाखेरि बढी उपयुक्त हुन्छ र यो सूचना र प्रविधिको जुन विकास छ हामी संसारभरिका सूचना र प्रविधिको विकास आत्मसात गर्न सक्छौँ र नेपाललाई यसमा रूपान्तरणकारी आयोजनाहरू सञ्चालन गरेर डिजिटल नेपाल फ्रेमवर्कको अवधारणालाई साकार पार्न सक्छौँ भन्ने विषयमा यहाँहरूका पनि नीतिगत व्यवहारिक रूपमा र कतिपय हामीले कार्यान्वयन गर्नुपर्ने केही सुझावहरू छन् भने यो बेलाको सुझाव हाम्रो निम्ति अत्यन्तै उपलब्धिमूलक हुनेछ। यसका निम्ति पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।